नमस्कार भाइ बहिनी हो आज म तिमीहरू सामु फेरि नयाँ पाठ लिएर नागरिक चेतनाकै नयाँ पाठ जसलाई चाहिँ हामी नागरिक पहिचान भनेर भन्ने गर्छौँ र सिभिक आइडेन्टिटी भन्ने गर्छौँ त्यसको बारेमा यसमा चाहिँ हामीले नागरिकहरूले आफ्नो पहिचानको लागि चाहिँ के के कुरा राज्यबाट पाउँछन् भन्ने कुराको बारेमा विस्तृत रूपमा छलफल चाहिँ गर्ने गर्नेछौँ है अब सबैभन्दा पहिला जम चाहिँ नागरिक पहिचान भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ त्यस्तो खालको नागरिक चिन्हको लागि आफ्नो देशको नागरिक कुन देशको नागरिक हो त्यसको पहिचानको लागि चाहिँ राज्यले दिने विभिन्न किसिमका चाहिँ पहिचान पत्रहरूलाई हामी के भन्ने गर्छौँ त नागरिक पहिचान भन्ने गर्छौँ है यो चाहिँ तिमी एउटा देशको सदस्य हो भनेर चाहिँ यसले पुष्टि गर्ने गरेको हुन्छ जस्तै मैले तिमीलाई सोधेँ तिमी कुन देशको नागरिक हो भन्दा तिमीले झट्ट सोध्लाउ म यो देशको नागरिक त भन्छु तर त्यसको प्रमाण त चाहियो होला नि भोलि कसरी प्रमाण त देखाउनु पर्यो होइन अब जस्तै मसँग नागरिकता छ अब त्यसो भने तिमीहरूसँग के छ त तिमीहरू त भर्खर स्वर पनि पुगेका छैन होला भर्खरै नौमा पर्दैछौ भने चाहिँ तिमीहरूसँग के छ त पहिचान हो यसरी राज्यले चाहिँ विभिन्न उमेर समूहलाई वा विभिन्न क्षेत्रलाई चाहिँ अलग अलग किसिमको पहिचान पत्रहरू चाहिँ दिएको हुन्छ उसलाई चाहिँ यो देशको नागरिक हो भन्नलाई तुल्याउ चिनाउनलाई चाहिँ है त्यसै गरी के के पाइन्छ त भन्ने कुरा गर्छौ भने नेपालले चाहिँ सबैभन्दा पहिला सानोमा जन्म हुने बित्तिकै चाहिँ के गर्छ त जन्मदर्ता प्रमाणपत्र दिने गर्छ है यो चाहिँ नेपाल सरकारबाटै के हुन्छ स्थानीय तहबाट चाहिँ नि निष्कासित भएर आउने गर्छ र यसमा चाहिँ के हुन्छ तिमीले जन्म भइसकेपछि तिम्रो बुवा आमाले यसको लागि निवेदन दिनुहुन्छ सम् सम्पूर्ण प्रमाणहरू जुटाइसकेपछि तिमीलाई यसरी जन्मदर्ताको प्रमाणपत्र दिने गरिन्छ जुन चाहिँ तिमीहरूको अहिले सोह्र वर्षको उमेरसम्म यसैले नागरिकता बराबरको काम गरेर हुन्छ किनभने यो तिमीहरू नेपाली हो भनेर प्रमाणित गर्ने चिज चाहिँ यही एउटा जन्मदर्ताको के हो त प्रमाणपत्र रहेको छ र यो जन्मदर्ता प्रमाणपत्रको लागि चाहिँ तिमीले आफ्नो स्थानीय तहमा जानुपर्छ ओडाहरूमा ओडाहरूमा जान्छौ त्यहाँ गएर चाहिँ के गर्छ त तिम्रो सम्पूर्ण जन्म भएको हस्पिटलको रिक रिकमेन्डेसन लेटरहरू अनि कतिखेर जन्म भयो के भयो कसरी सबै कुरा चाहिँ त्यहाँ लेखेर प्रष्ट रूपमा एउटा निवेदन दिइसकेपछि चाहिँ तिमीले यो जन्मदाता पाउने गर्छौ अहिले त अब हामीले डिजिटल्ली अनलाइनबाट सब भर्न सक्छौँ त्यसको लागि चाहिँ मैले ऊ राखेको छु एउटा नमुना राखिदिएको छु या हो यसरी यो फर्म भरेर चाहिँ तपाईँहरूले कहाँ जानुपर्छ त अब आफ्नो निश्चित ओडामा ओडा कार्यालयमा गएर चाहिँ यसलाई बुझाइसकेपछि उसले सम्पूर्ण रुजु गरिसकेपछि तपाईँको नाममा चाहिँ यो जन्मदाता प्रमाणपत्र पाइने गर्छ यो चाहिँ जन्मदेखि सोह्र वर्षको उमेरसम्म तपाईँहरूको नागरिकता जस्तो भनेर तपाईँहरूले सोध्न सक्नुहुन्छ है ल अब सोह्र वर्षमा त जन्मदत्ताले काम गर्छ त्यसपछि पनि गरेर हुन्छ है नगर्ने होइन जन्मदत्ताले पछिसम्मै काम गर्छ फेरि त्यो भन्दैमा जन्मदाता च्यातेर फालिदिनु नागरिकता पाएपछि यसको अर्थ धेरै छ पछिसम्म काम लाग्छ राखिरहनुपर्छ र दोस्रो सबैभन्दा मुख्य भनेको नागरिकता यो देशमा चाहिँ यो देशको नागरिक हो भनेर पहिचान गराउने सोह्र वर्षपछिको उमेरमा चाहिँ भनेको हामीले नागरिकता पाउने गर्दछौँ यो चाहिँ जिल्ला प्रशासन कार्यालय जी प्रकारले चाहिँ के गर्ने गर्छ निकाल्ने गर्छ हरेक जिल्ला जिल्लाको प्रशासन कार्यालयले र यसको चाहिँ नमुना मैले यहाँ राखिदिएको छु है यो नमुना अन्तर्गत चाहिँ तपाईँले के हुन्छ सम्पूर्ण विवरण भर्नुपर्छ अनि जिल्ला प्रशासन कार्यालयमा गएर बुझाउनुपर्छ साथसाथै तपाईँको बुवाको आमाको नागरिकता पनि लगेर बुझाउनुपर्छ र तिन पुस्तै विवरण पनि दिनुपर्छ अनि त्यसको आधारमा चाहिँ तपाईँले के हुन्छ एउटा नागरिकता पाउन सक्नु हुनेछ चा। जसलाई चाहिँ हामी वंशजको आधारमा नागरिकता भन्छौँ सिटिजनसिप बाई डिसेन्ट मेरो पुर्खाहरू पनि यहीँ जन्मिनु भएको थियो यहीँ बस्नु भएको थियो त्यही भएर म पनि स्वतः उहाँकै छोरो भएको छोरी भएको हुनाले यहाँको नागरिक हो भनेर चाहिँ त्यसरी चाहिँ सोह्र वर्षपछि तपाईँले त्यो नागरिकता चाहिँ छ है अब नेपालमा नागरिकता पनि विभिन्न किसिमबाट हामीले पाउन सक्छौँ त्यसका किसिमहरूमा छौँ के के तरिकाबाट चाहिँ हामीले नागरिकता लिन सक्छौँ भन्ने कुरा नै एउटा भनेको वंशजको आधारमा अघि मैले भने हामीले सोह्र वर्षपछि जतिले पनि लिन्छौँ जिल्ला प्रशासन कार्यालयमा निवेदन दिँदाखेरि चाहिँ के गर्छौँ त हाम्रो तिन पुस्तै खुलाएर दिन्छौँ जसको चाहिँ नेपाली नागरिकै हुन्छ क्या अनि यसलाई चाहिँ के भन्छ सिटिजनसिप बाई डिसेन्ट यानि वंशज मेरो पूर्वजहरू पनि यहीँ बस्नु भएको थियो मेरो हजुरबा पनि यहीँको नागरिक हो मेरो बुवा पनि यहीँको नागरिक र म पनि यहीँको नागरिकको स्वतः रूपमा भनेर चाहिँ प्रमाणित गर्ने नागरिकतालाई चाहिँ हामी वंशजको नागरिकता भन्ने गर्छौँ यो सहज रूपमा चाहिँ कसले पाउँछ भन्दा यही देशमा जन्मेका जसको चाहिँ बुवा आमा पनि नेपाली हुन् त्यसले पाउने गर्छ यो वंशजको नागरिकता चाहिँ है तपाईँ हामी यसरी सहज रूपमा पाउने अर्को हुन्छ अङ्गीकृत है जसलाई हामी नेचुरलाइज सिटिजनसिप भन्ने गर्छौँ अब बने को एदि कोई को के हो त नेचुरलाइज सिटिजनसिप भनेको भन्नुहुन्छ भने यदि कोही मान्छे जस्तै उदाहरणको लागि मलाई नै लिनुहोस् ल मैले एउटा विदेशी केटी बिहे गरेँ होइन म त नागरिकैको हो तर विदेशी केटी मसँग आएपछि अब उसले नेपाली बनिहाल्ने अधिकार चाहिँ के छ ऊ पनि त नेपाली त भयो नि त भने मसँग बिहे गरेर नेपाल बस्नु पर्यो हो यसरी चाहिँ जो व्यक्ति पहिला विदेशी थियो पछि बिहेपछि चाहिँ आएर यहाँ आएर आफ्नो चाहिँ नागरिकता परिवर्तन गर्ने हुन्छन् नागरिकता लिने हुन्छन् त्यसलाई चाहिँ हामी अङ्गीकृत नागरिक भन्ने गर्छौँ र त्यसलाई चाहिँ अङ्गीकृत नागरिकता पाउने गर्छ पहिला चाहिँ विशेष शर्तहरू पुरा गरिसकेपछि मात्र निश्चित वर्ष बसेपछि मात्र चाहिँ के हुन्थ्यो यो अङ्गीकृत नागरिकता दिन पाइन्थ्यो भने अहिले नागरिक विधेयक पास भइसकेपछि के हुन्छ आज मैले बिहे गरेँ बिहे गर्दा गर्दै अहिले एकैछिनमा गएर के हुन्छ एकैछिनमा गएर लु मेरो मेरो त बे भइसक्यो र मेरो यसरी सबै कानुनी प्रावधान देखाउने बित्तिकै आजैको दिनमा चाहिँ अङ्गीकृत नागरिकता लिने पाउने अधिकार चाहिँ रहेको छ अब यो कतिसम्म सही कतिसम्म गलत भन्ने कुरामा यसमा त अझै पनि छलफल हुन नै बाँकी छ होइन त्यसले गर्दाखेरि हाम्रो जनसङ्ख्या वात्तै बढ्छ विशेष गरी मध्य प्रदेशमा यसको अब समस्या देखिने नै वाला छ तर अङ्गीकृत नागरिकता सबैको अधिकार चाहिँ हो है भाइ पाउनु चाहिँ पर्छ तर एकै दिनमा पाउनुलाई कतिसम्मको जायज मान्नुहुन्छ तपाईँहरूले आफ्नो व्यक्तिगत धारणाहरू चाहिँ यसमा राखिदिनु होला है त अब जमर्को सम्मानार्थ यानि अनररी सिटिजनसिप भन्ने गर्छ म अब यो नागरिक बन्न के गर्नुपर्छ भन्दाखेरि यो चाहिँ त्यस्ता विशेष त्यस्तो नागरिकहरूलाई दिइन्छ चा। जो चाहिँ यो देशको नागरिक होइन अरू देशका नागरिक हुन्छन् जसले नेपाललाई चिनाउनको लागि उल्लेखनीय कामहरू गरेका हुन्छन् है यस्तो कहीँ एकदम सीमित व्यक्तिले पाएका छन् जसमा एउटा प्रसिद्ध व्यक्तिको नाम हो सर एडमर्ड हिलरी अब उहाँको त नाममै सर छ है अब सर सर भने त हामी तपाईँलाई पनि सर भन्छौँ भन्दाखेरि के हुन्छ नामको अगाडि जसको सर आउँछ त्यो विशेष एउटा समारोह समारोह पाउने हो यी त्यस्ता व्यक्तिले यो टाइटल पाएको हुन्छ उपना उपाधि पाएको हुन्छ जसले चाहिँ विश्वमा अरूले कहिल्यै नगरेको कुरा पहिलोपटक गरेका हुन्छन् है जस्तै सर आइज्याक न्युटन ग्राभिटी पत्ता लगाउनु भयो सर एडमन हिलरी के भयो सर्वसगरमाथा पहिलोचोटि चढ्नु भएको व्यक्ति हो उहाँ अनि सर एडमन हिलरीले गर्दाखेरि आज सर्वसगरमाथा चढ्न सकिन्छ र नेपालको एउटा सान भएर बसेको हुनाले चाहिँ उहाँलाई चाहिँ हामीले सम्मानार्थ नागरिकता दिएका हुन् जबकि उनी चाहिँ न्युजिल्यान्डका नागरिक, नागरिक थिए अब यो नागरिकमा चाहिँ नागरिकतामा चाहिँ के हुन्छ भन्दाखेरिको कुरा गर्नुहुन्छ भने यो वंशजी र अङ्गीकृत चाहिँ तपाईँहरूले पछि भोट हाल्ने अधिकार त पाउनुहुन्छ तर सम्मानार्थले चाहिँ के हो यहाँको नागरिक समानको सेवा सुविधा सबै पाउँदैन र उसलाई चाहिँ सम्मान स्वरूप देशको लागि गरेको उसलाई नागरिकको सम्मान मात्र दिएको चाहिँ हुने गर्दछ अर्को हुन्छ गैर आवश्यक है गैर आवश्यक भनेको नन रेसिडेन्ट नेपाली जो चाहिँ पहिला के थिए नेपाली थिए तर अहिले विदेश गएर उतै उतै बसोबास गरेका र पछि के हुन्छ तर पनि नेपालको लागि केही गर्ने इच्छा हुन्छ नेपालमा व्यवसाय गर्ने चाहना हुन्छ भने चाहिँ उनीहरूलाई सरकारले रोक्दैन उनीहरूलाई के गर्छ एउटा विशेष किसिमको नागरिकता दिशा दिन्छ जसलाई हामी गैर आवासीय ना नागरिकता भन्ने गर्छौँ यसमा चाहिँ भूतपूर्व नेपालीहरू जसले चाहिँ केही बि व्यापारहरू गर्न सक्छ अब आर्थिक क्षेत्रमा सामाजिक क्षेत्रमा चाहिँ केही योगदान गर्न चाहन्छ भने यो नागरिकता लिएर आउन सकिन्छ अब वंशज र अङ्गीकृतमा चाहिँ तपाईँले सम्पूर्ण सेवा सुविधा पाउनुहुन्छ राज्यबाट तपाईँको मौलिक हकहरू पनि पाउनुहुन्छ भने सम्मानार्थ र गैरावश्यमा चाहिँ तपाईँले केही केही -के मौलिक हकहरू नपाउन पनि सक्नुहुन्छ र त्यति मात्र नभएर ना नागरिकै भए पनि यी नागरिकहरू चाहिँ भोट हाल्न पाउँदैनन् किनभने यिनीहरू अलग अलग देशका नागरिक हुन् यी दुइटा चाहिँ सम्मानार्थ र गैरावसीय चाहिँ त्यही भएर यिनीहरूलाई चाहिँ विशेष सेवा सुविधा एउटा त सम्मानको अनुहारी नै भइहाल्यो भने गैरावसीय र चाहिँ यो देशमा यसो व्यापार व्यवसाय गर्न आर्थिक क्रियाकलापहरू गर्न र सामाजिक क्रियाकलापहरू गर्नलाई मात्र नागरिकता दिएको त्यो बाहेक बाहेकसँग अरू विशेष अधिकारहरू चाहिँ रहने गरेको छैन ल अब सबैभन्दा प्रचलितमा रहेको त वंशजी हो ल अब कुरा गरौँ मैलेको राष्ट्रिय परिचय पत्र यो भर्खर भर्खर आएको एनआइडी भन्ने गर्छ मलाई राष्ट्रिय पञ्जीकरण विभागले चाहिँ यसको जारी गर्ने काम गर्छ अब के भन्दा योभन्दा अगाडिका जति पनि परिचय पत्र छन् यी चाहिँ कुनै पनि डिजिटलाइज हुन सकेका थिएन है डिजिटलाइज हुन्छ नि यो आधुनिकमा योमा चाहिँ के हो त अब आधुनिक जमाना अनुसार चाहिँ आधुनिक एउटा के हुन्छ परिचय पत्र पनि बनाउनु पर्छ जुन चाहिँ डिजिटलाइज होस् भनेर चाहिँ के गर्यो राष्ट्रिय परिचय पत्र चाहिँ बनाइएको हो अब राष्ट्रिय परिचय पत्रमा पनि हो भाउ झन्डै झन्डै नायकता जस्तै हुन जान्छ तर तपाईँहरूले चाहिँ यहाँ एउटा सानो एउटा चिप पाउनुहुन्छ जसमा चाहिँ तपाईँको सम्पूर्ण विवरण त्यहाँ लेखिएको तप हुन्छ तपाईँको को हो कस्तो हो कहाँबाट आउनुभएको तपाईँको दसवटा औलाको छाप आँखाको रेटिनाको सम्पूर्ण विवरणहरू यो चिपमा चाहिँ हुने गर्छ र जसको आधारमा तपाईँलाई भोलि केही कथम भइहालेमा पनि के हुन्छ त भइहाले पनि यो चिपबाट चाहिँ तपाईँको शनाखत गर्न सजिलो हुन्छ भनेर गरिएको हो योभन्दा अगाडि चाहिँ नागरिकता भेटिए पनि मान्छे को बने हो के हो केही पत्ता लाग्दैन थियो भने अब यसबाट चाहिँ तपाईँको डिजिटलाइज भइसकेपछि जहाँसुकै मान्छे हराए पनि उसको यो कार्ड लगेर हाल्ने बित्तिकै कहाँको मान्छे के मान्छे ठ्याक्कै एकैचोटिमा पत्ता लाग्ने हुन्छ है र मान्छे जान्नलाई चिन्नलाई सजिलो हुन्छ भनेर यो बनाइएको हो र अहिलेको आधुनिक युगको चाहिँ सबैभन्दा मुख्य उपलब्धि हाम्रो देशको यो पनि रहन गएको चाहिँ छ यसले पनि अब के हुन्छ नागरिकता भोटर कार्ड सबैको काम एकैचोटि गर्छ है यसले फेरि भाइ बहिनी हो यसले नागरिकता भोटर कार्डहरू सबैको काम चाहिँ एकैचोटिमा गर्ने गर्छ र यसको अन्तर्गत चाहिँ के हुन्छ भन्ने कुरा गर्छ भने चाहिँ यो भरिसकेपछि तपाईँको सम्पूर्ण जैविक तथा यस्तै पारिवारिक विवरण सम्पूर्ण जैविक भनेको यसका हातका हातका दसवटा औलाका छापहरू आँखा रेटिनाहरू सम्पूर्ण यसमा हुन्छ र यसबाट चाहिँ के हुन्छ भन्दाखेरि सामाजिक सेवाहरू सुविधाहरू दिनलाई चाहिँ यही एउटा कार्डबाट सम्पूर्ण सामाजिक सेवाहरू प्रदान गर्ने भनेर लक्ष्य लिएको छ र त्यति मात्र नभएर यसले चाहिँ के गर्न सक्छ त भन्दाखेरि डिजिटलाइज रूपमा चाहिँ अरू अरू सेवा सुविधालाई पनि यसमा थप्दै थप्दै लान मिल्ने हुनाले एउटै कार्डले सबै काम गर्ने भएको का हुनाले चाहिँ यसलाई प्राथमिकतामा ल्याउँदै ल्याउँदै आइएको छ ल अब कसरी लिने त राष्ट्रिय परिचय पत्र भन्ने कुरा गर्नुहुन्छ भने सोह्र वर्षको उमेर पुगेको हुनुपर्छ नेपाली नागरिकता पनि लिएको हुनुपर्छ र त्यसको प्रमाणपत्रको चाहिँ प्रतिलिपि तपाईँले चाहिँ लिएर जानुपर्ने हुन्छ र सबैभन्दा मुख्य भने यो परिचय पत्र प्राप्त गर्न चाहिँ तपाईँले के गर्नुपर्छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले तोकेको निकायहरू हुन्छ जस्तै जिल्ला अधि जिल्ला प्रशासन कार्यालय हुनसक्छ वा अधिकारी समक्ष चाहिँ तपाईँको एउटा निश्चित तोकिएको ढाँचामा चाहिँ निवेदन दिनुपर्छ यो सम्पूर्ण कुराहरू लिएर गएर चाहिँ है अनि यसरी तपाईँले यसको लागि चाहिँ अनलाइनै फर्म भर्न सक्नुहुन्छ अहिले र यो भइसकेपछि तपाईँलाई कार्ड दिने चाहिँ निश्चित छैन एक डेढ वर्षभित्रमा दिने चाहिँ भनेको तर अझै पनि आइपुगेको चाहिँ छैन ल अब त्यसपछि जाउँ अन्तिममा यसको उपयोगिता के छ त अघि मैले उपयोगिता भनिहालेँ होइन सबैभन्दा सबै मुख्य उपयोगिता के भन्दाखेरि कहिलेकाहीँ गम्भीर किसिमको दुर्घटनाहरूमा मान्छेहरूको अनुहार नचिनिने हुन्छ र कसको के हो लासहरू बताउनुलाई बेबारिसी लास टन्ने हुन्छन् यस्तो बेलामा यो बहु उपयोगी हुनसक्छ यसले मान्छेको शनाखत गर्न चिन्छ एउटा परिवारसँग जोड्ने काम पनि गर्न सक्छ त्यही भएर यो एकदमै मुख्य रहेको छ है किनभने यसमा हाम्रो सम्पूर्ण हातको जसबाट औँलाको छापहरू पनि हुन्छ र हाम्रो यो औँला छापहरू त सबैले डुप्लिकेट वा रेप्लिकेट गर्न पनि सकिँदैन है ल यसो के हुन्छ पहिला सुरुले मतदाता परिचय पत्रको रूपमा काम गर्छ भनेको भोटर्स आइडी कार्डको रूपमा यसले काम गर्न सक्छ अर्को भनेको व्यक्तिको राष्ट्रिय पहिचान पत्रको रूपमा पनि काम गर्न सक्छ नागरिकताको रूपमा पनि यसले काम गर्न सक्छ सा. साथै के हुन्छ सबै किसिमका सार्वजनिक सेवा प्राप्त गर्ने आधारको रूपमा कुनै पनि सार्वजनिक सेवा तपाईँ लिन जान्छन् तपाईँको पहिचान खुलाउँदा तपाईँले यो देख्दाखेरि यसैलाई चाहिँ आधार मानेर पनि तपाईँले सार्वजनिक सेवा लिन सक्नुहुनेछ त्यसै गरी अर्को के हुन्छ सामाजिक सुरक्षाको कार्डको रूपमा पनि युज गर्न सक्नुहुन्छ सोसियल सेक्युरिटीको कार्डको रूपमा पनि यसलाई युज गर्न सक्नुहुन्छ यसबाट तपाईँ पाउन योग्य हो अयोग्य हो कति पाउनुभयो के पाउनुभयो सम्पूर्ण विवरण यसमा राख्न सकिन्छ त्यति मात्र नभएर डिजिटल विशेषता भएकोले चाहिँ के हुन्छ यसलाई विभिन्न सार्वजनिक सेवाहरूसँग चाहिँ अन्तर सम्वेद गराइ चाहिँ विभिन्न कामको लागि प्रयोग पनि गर्न मिल्छ जस्तै यसलाई हामीले अब बसको कार्ड पनि बनाउन मिल्यो होइन सरकार निश्चित रकम चाहिँ तपाईँले सरकारी बसहरू चढ्नलाई टक्क स्क्यान गर्ने बित्तिकै चलाउन मिल्यो यसै गरी कहीँ गयो तपाईँलाई अब यसरी सरकारी निकायहरूको कामको लागि चाहिँ यसलाई अन्तर सम्बन्धित गराएर यही कार्डबाट सम्पूर्ण काम तपाईँले गर्न सक्ने यसलाई अब लाइसेन्सको रूपमा पनि काम गर्न सकियो होइन यसैभित्र डाटा त इन्टर गर्ने हो नि लाइसेन्स पनि यसैमा राख्ने बिलबुक पनि यसैमा राख्ने सम्पूर्ण कामहरू गर्न सक्ने भएको हुनाले चाहिँ यसलाई के हुन्छ त विविध प्रयोगमा पनि ल्याउन चाहिँ सकिन्छ र यो बाहेक भाइ बहिनी अरू पनि परिचय पत्र हामीले पाउँछौँ जस्तै हुन्छ यी अघि मतदाता परिचय पत्र पाउँछौँ यो चाहिँ के हुन्छ मतदान हाल्नलाई योग्य छ कि छैन भन्ने कुरा चाहिँ तपाईँलाई राष्ट्रिय निर्वाचन आयोगले चाहिँ दिने गर्छ अनि यस अन्तर्गत तपाईँले मतदाता हाल्न पाउनु चाहिँ यसले पनि विभिन्न ठाउँमा चाहिँ तपाईँको सार्वजनिक सेवाहरू तपाईँले लिन सक्नुहुन्छ है त ल अब यति भन्दै चाहिँ आज मैले मेरो यो राष्ट्रिय पहिचानको पाठहरू यही टुङ्गाएँ केही समस्या भएमा हामीलाई लेख्नु होला हस्त धन्यवाद इफ यु हेभ एनी कन्फ्युजन्स अर वन्ट टु फर्दर रिभाइज दिस टपिक नोट सेक्सन इन मेरो शिक्षा हेप्पी लर्निङ